नमस्कार माउन्टेन समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। सुरुमा अहिलेसम्मका मुख्य समाचार। शान्ति, सुशासन, विकास र समृद्धिका लागि संविधान कार्यान्वयन सरकारको पहिलो प्राथमिकता रहेको प्रधानमन्त्री ओलीको भनाई। संविधानले सबैको भावना समेटेको दावी। नेपालको लोपोन्मुख समुदाय राउटे पनि संविधान दिवसमा सहभागी। संविधान दिवस थाहा नभए पनि रमाइलोका लागि सहभागी भएको राउटे मुखियाको भनाई। देशैभर विविध कार्यक्रम गरी संविधान दिवस मनाइयो। जनअपेक्षा अनुरूप परिवर्तनको महसुस हुन नसकेको जनगुनासो। बडा दशैंका लागि अग्रिम टिकट बुकिङ गर्न सरकार र यातायात व्यवसाय बीच भएको सहमति बिथुलियो। इन्धनको मूल्य वृद्धि गरेको भन्दै व्यवसायको असन्तुष्टि। सुर्खेतको बराहा क्षेत्र गाउँपालिकाको एक सामुदायिक विद्यालयमा कक्षा कोठा अभावमा विद्यार्थीको पठन पाठन प्रभावित। खानेपानीको व्यवस्था नहुँदा विद्यार्थीहरू समस्यामा। उत्तर कोरिया मिसाइल परीक्षण र प्रक्षेपण केन्द्र स्थायी रूपमा बन्द गर्न सहमत। दक्षिण कोरियाका राष्ट्रपतिको उत्तर कोरिया भ्रमण फलदायी। र एएफसी अन्डर 16 महिला च्याम्पियनसिप छनौटको पहिलो खेलमा नेपालको लज्जास्पद हार। फिलिपिन्ससँग 4-0 गोल अन्तरले पराजित। प्रधानमन्त्री केपी शर्मा ओलीले शान्ति, सुशासन, विकास र समृद्धिका लागि संविधान कार्यान्वयन गर्नु आफ्नो कर्तव्य भएको बताउनु भएको छ। बुधबार संविधान दिवसको अवसरमा सैनिक मञ्च टोडी खेलमा भएको कार्यक्रममा उहाँले संविधानले शान्ति, स्थिरता, विकास र समृद्धिको ढोका खोलेको उल्लेख गर्नुभयो। संविधानले नेपाललाई बलियो, समृद्ध र मर्यादित राष्ट्रको रूपमा रूपान्तरित गरेको भन्दै प्रधानमन्त्री ओलीले राष्ट्रियताको रक्षा र छिमेकीसँगको सम्बन्ध बलियो बनाउने काम संविधानले गरेको बताउनुभयो। उहाँले तराई, हिमाल र पहाड़को साझा भावना समेटिएको साझा ग्रन्थका रूपमा पनि संविधान आएको बताउनु भएको छ। संविधानलाई आवश्यकता अनुसार संशोधन गर्न सकिने प्रधानमन्त्रीको भनाइ रहेको थियो। नेपालको लोपोन्मुख जातिका रूपमा रहेको राउटे समुदायले पनि वीरेन्द्रनगर सुर्खेतमा संविधान दिवस मनाएका छन्। कर्णाली प्रदेश सरकारले आयोजना गरेको संविधान दिवसका अवसरमा राउटेहरूको उपस्थिति बाक्लै देखिन्थ्यो। संविधान दिवसका अवसरमा आफ्नो संस्कृतिको मूल ब्यानर सहित आएका राउटे समुदायहरू मार्च पास गर्दै वीरेन्द्रनगरको सुर्खेत बजार परिक्रमा गरेर खुला मञ्चसम्म पुगेका थिए। प्राय जंगलमा घुमेर आफ्नो जीवन पाल्दै आएका राउटे जातिहरू विभिन्न जात जाति वेशभूषाका झाँकी सहित उपस्थित भएका थिए। उनीहरूले आफ्नो संस्कृति अनुसारका नृत्य झाँकीहरू प्रस्तुत गरेर सबैको ध्यान समेत केन्द्रित गर्न सफल भएका थिए। दिवसमा सहभागी भएका वीरबहादुर मुखेतीले संविधान दिवस थाहा नभए पनि रमाइलो लागेको बताउनु भएको छ। संविधान दिवस नेपाल सरकारले विभिन्न कार्यक्रम गरी मनाइएको छ। संविधान सभाबाट संविधान जारी भएको 3 वर्ष पूरा हुँदा नेपाली जनताले परिवर्तनको महसुस गर्न सकेका छैनन्। संविधान सभाबाट संविधान बन्ने समयमा नेपाली जनतामा निकै कौतूहलता थियो। संविधान जारी नहुँदासम्म दिन गनेर बसेका जनता संविधानले पक्कै परिवर्तन गरौला भन्नेमा विश्वस्त थिए। तर आफैले चुनेका जनप्रतिनिधिबाट आफूहरूका हक अधिकार स्थापित होला र जीवनमा केही परिवर्तन आउला भन्ने पनि जनताको सपना थियो। तर लामो समयदेखि पर्खिएको संविधानले पनि जनतालाई परिवर्तनको महसुस गराउन नसकेको सर्वसाधारणको भनाइरहेको छ। संविधान दिवस मनाइरहँदा नागरिक अधिकार कर्मीहरूले भने जनताको मर्म भावना अनुसार संविधानलाई प्रभावकारी ढंगले कार्यान्वयन गराउनु पर्नेमा सुझाव दिएका छन्। जनताको चाहना अनुसार संविधान आएको 3 वर्ष भइसकेको छ। संविधानमा रहेको संघीय संरचना अनुरूप 3 तहको चुनाव पनि भएको छ। संविधानको कार्यान्वयन गर्ने निकायले यसको मर्म र भावना अनुसार काम नगर्दा जनताले प्रश्न गर्ने ठाउँ भएको अधिकार कर्मीहरूको भनाइ छ। उनीहरूले सहमतिका आधारमा संविधानमा संशोधन गर्न पर्ने बुधामा राजनैतिक सहमतिका आधारमा संशोधन गर्न पनि सुझाव दिएका छन्। संघीय संसदको सचिवालयले प्रतिनिधि सभा अन्तर्गत रहने 10 विषयगत समितिहरूको सभापति निर्वाचनको कार्यक्रम सार्वजनिक गरेको छ। बुधबार संघीय संसदको सचिवालयले सार्वजनिक गरेको निर्वाचन कार्यक्रम अनुसार बिहिबार 11 बजेदेखि 5 बजेसम्म समितिमा सभापति हुन चाहने सांसदले कम्तीमा 1 जना प्रस्तावक र 1 जना समर्थक रहेको उम्मेद्वारी प्रस्ताव दर्ता गराउनुपर्नेछ। जुन उम्मेद्वारको पक्षमा समितिको बैठकमा पहिलो बहुमत पुग्छ त्यसैलाई नै विजयी घोषणा गरिनेछ। सभापतिमा एकमात्र उम्मेद्वार प्रस्ताव दर्ता भए निर्विरोध घोषणा गरिने व्यवस्था नियमावलीमा छ। शुक्रबार निर्वाचन हुने प्रतिनिधि सभाका समितिहरूमा
राज्य व्यवस्था तथा सुशासन, विकास तथा प्रविधि, शिक्षा तथा स्वास्थ्य, सार्वजनिक लेखा समिति, अर्थ समिति, अन्तर्राष्ट्रिय सम्बन्ध समिति, उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता हित समिति, कानून न्याय तथा मानव अधिकार समिति, कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति र महिला तथा सामाजिक समिति रहेका छन्। दशैंका लागि असोज 5 गते टिकट बुकिङ खुला गर्ने सरकार र यातायात व्यवसायको सहमति पुनः बिथोलिएको छ। सरकारले चाड पर्वको समयमा इन्धनको मूल्य वृद्धि गरेको भन्दै असोज 5 गते टिकट बुकिङ खुला नगर्ने बताएको छ। यातायात व्यवसायीहरूको यो निर्णयले चाड पर्व मनाउन राजधानी बाहिर जाने यात्रुहरूलाई भने समस्या पनि देखिएको छ। लामो रस्साकसीपछि यातायात व्यवसायीहरूसँग झुकेर सरकारले दशैंका लागि अग्रिम टिकट बुकिङ खुला गर्न सफल भयो, तर आफैले बन्द गरेको यातायात समितिका खाता सञ्चालन गरिदिएर अग्रिम टिकट बुकिङ खोल्न सफल भएको सरकारको सफलतामा यातायात व्यवसायले एकदमै ब्रेक लगाइदिएका छन्। सरकारले यातायात व्यवसायको खाता सञ्चालन गरेकै दिन पेट्रोलियम पदार्थमा भाडा बढाएपछि व्यवसायले भाडा समायोजन गर्ने वा मूल्य वृद्धि फिर्ता लिने विकल्प रोज्न सरकारलाई अल्टिमेटम पनि दिनुभएका छन्। देशैभरिका सामुदायिक विद्यालयहरूमा कतै पढाइको गुणस्तर काम नलाग्ने छ भने कतै पढ्ने कोठा पनि छैनन्। कति अपय अवस्थामा कोठाहरू गतिला पनि छैनन् विद्यार्थीहरू पढ्नका निम्ति। यस्तो अवस्था दुर्गमका विद्यालयमा मात्रै होइन, सहर बजार नजिकैका विद्यालयमा पनि उस्तै छ। सुर्खेतबाट 20 किलोमिटरको दूरीमा रहेको बराहताल गाउँपालिकामा रहेको श्री विजयेश्वरी माविमा अहिले विद्यार्थीलाई नपढ्ने कोठा छ, न त खानालाई पानी नै छ। श्री विजयेश्वरी माविले विगत 2 वर्षदेखि खानेपानी र कक्षा कोठाको समस्या भोगिरहेको छ। 2071 साल साउन 29 गते आएको बाढीले विद्यालय बगाएपछि न्यूनतम आवश्यकता समेत पूर्ति गर्न सकिरहेको अवस्था छैन। कक्षा कोठाको समस्याले विद्यार्थीहरूले पठन पाठनमा समस्या भोगिरहेका छन्। यी समस्या सामाजिक विकास मन्त्रालयसम्म पुगेर गुनासो गर्दा समेत सुनवाई नभएको विद्यालयका प्रधानाध्यापक टेक बहादुर कार्कीले बताउनु भएको छ। नेपाली कंग्रेसले संविधान कार्यान्वयनको सम्बन्धमा सरकार असक्षम रहेको आरोप लगाएको छ। कंग्रेसले संविधान दिवसका अवसरमा सरकारको समीक्षा गर्दै सरकारले संघीयतालाई दरिलो बनाउने इच्छा शक्ति र क्षमता प्रस्तुत गर्न नसकेको आरोप लगाएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै कंग्रेस उपसभापति विमलेन्द्र निधिले संविधानको अपनत्व विस्तार गर्न पनि चुकेको आरोप लगाउनुभयो। संविधान संशोधनमा विगतको सरकारलाई राष्ट्रघाती भने पनि अहिले सरकारले संशोधनलाई सत्ताको बार्गेनिङका रूपमा मात्रै प्रयोग गरेको उपसभापति निधिले तर्क दिनुभएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। नमस्कार, प्राइम न्यूजमा स्वागत छ, म मन्जु कार्की। नमस्कार, म विक्रम श्रेष्ठ। दर्शकबिन, नेपाली जनताको झण्डै 7 दशकसम्मको पर्खाईको संविधान जुन नेपाली जनप्रतिनिधिहरूले नेपालकै संविधान सभाबाट लेखेर जारी गर्न सफल भए, त्यो संविधान जारी भएको आज 3 वर्ष पूरा भएर 4 वर्षमा प्रवेश गरेको छ। 35 भाग, 308 धारा र 9 अनुसूची रहेको नेपालको नयाँ संविधान 2072ले नेपालको राज्य सत्ता सञ्चालन र राज्यका संरचनाहरू कसरी सञ्चालन हुनेछन् र जनताको अधिकार र दायित्व के हुनेछ भन्ने स्पष्ट रूपमा उल्लेख गरेको छ। त्यसकारणले यो नेपालको मूल कानून पनि हो जस अनुसार राज्यका संरचनाहरू चल्नेछन्। यो महत्त्वपूर्ण संविधान आइसकेपछि मुलुकमा ठूलो परिवर्तन हुने अपेक्षा आम जनताको थियो, तर संविधान कार्यान्वयनको अहिलेसम्मको अवधिमा सम्म आइपुग्दा नेपालले धेरै प्रगति गर्न सकिरहेको छैन। यद्यपि यसले अब विकास, सुशासन र शान्तिका लागि बाटो खोलिदिएको छ। त्यसकारणले आज देशभरमा उल्लासमय हिसाबले आज संविधान दिवसलाई मनाइरहेका छन् र त्यसको तराई भागमा आज यसलाई कालो दिनको रूपमा पनि मनाइएको छ। विदेशमा रहेका नेपालीले समेत संविधान दिवसलाई एउटा पर्वका रूपमा मनाएका छन् र 240 वर्षको निरन्तरको निरङ्कुश एउटा शासन व्यवस्था उल्चाएर नयाँ राजनैतिक व्यवस्थामा आइसकेपछि मुलुकमा संविधान जारी भयो र यो संविधानसँगै स्थायित्वतर्फ मुलुक अगाडि बढ्यो भनेर धेरैले बुझेका छन् र सँगसँगै संविधान जारी भइसकेपछि तिनै तहको निर्वाचनबाट अहिले अब आम नागरिक देश विकासमा लम्कियोस् भन्ने अपेक्षामा पनि छन्। तर यो चाहनाहरूलाई पुरा गर्नका लागि राज्यका संयन्त्रहरू त्यति सफल भएको भने देखिन्न। यद्यपि 3 वर्ष पुरा भएको संविधानलाई हर्षोल्लासका साथ मनाउँदै गर्दा
सरकारले संविधानलाई कार्यान्वयन गर्दै विकास र समृद्धिको बाटोमा मुलुकलाई अगाडि बढाउन तत्पर रहेको बताएको छ। आज मात्रै राजधानीमा आयोजित एक औपचारिक समारोहमा प्रधानमन्त्री केपी शर्मा ओलीले यही संविधानबाट समृद्ध नेपाल र सुखी नेपालीको नारालाई पूरा गराउन आफू तत्पर रहेको र राज्य संयन्त्र तयार रहेको बताउनुभयो। हेरौँ उहाँले अरू के भन्नुभएको थियो। सात दशकमा हामी नेपालीले आफ्नो गन्तव्य र भविष्यलाई मर्तता दिन कम्तीमा आधा दर्जन संविधान भोग्यौँ र अनुभव गर्यौँ। नेपालको यस संविधानले शताब्दियौँ लामो आन्दोलनहरूको श्रृङ्खलाले विकसित गरेका देशभक्ति, मानवता, लोकतन्त्र जस्ता पक्षहरूलाई मात्र आत्मसात गरेको छैन। यसले हाम्रो समाजमा पुस्तौँ पुस्तादेखि व्यवहारमा प्रयोग हुँदै आएका हाम्रा सुन्दर मूल्य, मान्यता र अभ्यासहरूलाई समेत समेटेको छ। प्रधानमन्त्री केपी शर्मा ओली सैनिक मन्सटुडी खेलमा भएको विशेष समारोहमा संविधान दिवसका दिन संविधान कार्यान्वयनका मार्फत देशलाई कसरी अगाडि बढाउँछु भनेर भर्खरै भनिराख्नु भएको थियो, जुन कुरा हामीले प्राइम न्यूजमा यहाँलाई देखायौँ। यसपछि प्रधानमन्त्रीज्यूले यसो भनिरहँदा देशभरका जनता संविधान आइसकेपछि तीन वर्षको अवधिमा कस्तो महसुस गरिरहेका छन्, एउटा रिपोर्ट हेरौँ। विधानसभाबाट संविधान बन्ने समयमा नेपाली जनतामा निकै कौतूहलता थियो। संविधान जारी नहुँदासम्म दिन गनेर बसेका जनता संविधानले पक्कै परिवर्तन गराउला भन्नेमा विश्वस्त थिए। आफैले चुनेका जनप्रतिनिधिबाट आफूहरूका हक अधिकार स्थापित होला र जीवनमा केही परिवर्तन आउला भन्ने जनताको सपना थियो। तर लामो समयदेखि पर्खिएको संविधानले पनि जनतालाई परिवर्तनको महसुस गराएको छैन। परिवर्तन त्यो महँगी पाएको छ, अरू के पाउनु नि, राम्रै होला भन्ने लागेको थियो, तर अब चाहिँ अहिले अब त्यस्तै हो। अब जसले सुभक्ति भने जस्तो भइरहेछ। त्यही महँगी केही पनि नछैन। पहिला अब 100 रुपियाँ 150 रुपियाँमा तरकारी एक झोला आउँथ्यो भने अहिले अब 1500 रुपियाँमा एक झोला तरकारी आउँदैन। स्थानीय सरकारले के गर्छ, हामीलाई काम गरेर खानुपर्ने हो, हाम्रो लागि कहिले केही आवाज उठाउने होइन। अलिक कर तिर्नु हो, अब हामी गाडी चलाउँछ, गाडीको कर तिर्छ, कागजपत्र कर तिर्ने हो, कर खान्छ नि बस्छ नेपाल सरकार। हाम्रो लागि कहिले के गर्छ, केही पनि गर्दैन। विभिन्न जात जाति, भाषा, धर्म र लिङ्गका समुदायको प्रतिनिधित्व हुने गरी नेपाली जनताले चुनेका प्रतिनिधिले संविधान सभाबाट संविधान जारी गरेका हुन्। संविधान जारी भएको दिन जनताले दीपावली गरेर स्वागत पनि गरे। तर संविधान कार्यान्वयनको चरणमा परिवर्तनको आश गरेका जनताका दुःख भने जस्ताको त्यस्तै रहेका छन्। राम्रो हुन्छ भन्ने सोचेको थिएँ नि होइन, तर केही छैन, परिवर्तन केही पनि छैन। पहिला जस्तो त्यस्तै हो, देशमा के छ र राम्रो भएको छ र के भएको छ र सबै त्यस्तै त हो। मगी कुरा त्यही हेर्नुहोस्, अब हिजोको हिजोबाट अतिबाट फेरि ग्यासको भाउ बुक्नु नपाउनु नि भन्नु सक्यो, पाउनु नपाउनु त्यो ठेकान छैन। अब पैसा हुनेले घरबाट पुगिसक्यो ल्याउँछन्, नहुनेले अब खाना पकाएर खानु नि पनि ताल हुन्छ। अब गाउँबाट त्यही हो, दाउरा हुँदैन, अब ग्यास नभए चुलो बल्दैन। अब खोइ के परिवर्तन पाएको भन्ने यही त हुन्छ। झन् झन् ऊ भइरहेछ, बलात्कार भइरहेछ, हत्या भइरहेछ, बालबालिकाहरूको हत्या बलात्कार धेरै भइरहेछ। त्यसको हुनै भएको छैन, त्यसको फैसलै भएको छैन। अब के भएको छ भने संविधान आएर के चाहिँ भयो त, खोइ त हामी जनतालाई जस्ताको तस्तै छ, पहिलाको जस्तै छ। अब चुनाव भयो, जनप्रतिनिधिले चुनावबाट अब छानिएर आए होइन, अब त्यो उनीहरूको ठाउँमा छैन। अब त्यो देशमा जनताले त राहत पाएको छैन नि त। शान्ति, सुरक्षा, खाद्य सामग्रीको सहजता, यातायात, शिक्षा, स्वास्थ्य, रोजगारी, समानता जनताका दैनिकी आवश्यकता हुन्। नेपाली जनताको लामो सङ्घर्षबाट जारी भएको संविधानले दिएको अधिकार कार्यान्वयनको चरणमा भएको हुनाले पनि कतिपय भने सोचेको परिवर्तन आउनेमा आशावादी देखिन्छन्। परिवर्तन त नियम कानुनहरू बनेकै हो नि त, परिवर्तन भनेको नियम कानुन बन्यो, अब कानुनी उसको विकास हुन लागेको छ त। यो परिवर्तन भनेको होला बिस्तारै, अहिले तत्काल के होला र अब बिस्तारै होला, कार्यान्वयन हुँदैछ आश गरौँ। संविधान त एउटा लिखित दस्तावेज मात्र हो।
र दर्शकवृन्द, संविधान दिवस देशभर मनाइरहँदाखेरि कतै यसलाई एकदमै औपचारिक रूपमा सभ्य भव्य रूपमा मनाइयो भने प्रदेश नम्बर दुई र तराई क्षेत्रका अरू जिल्लाहरूमा कालो दिवसको रूपमा पनि संविधान दिवसलाई विशेष गरी राष्ट्रिय जनता पार्टीले मनायो र राष्ट्रिय जनता पार्टीले यो दिवस यसरी मनाउँदै गर्दाखेरि यो किन सरकारमा सहभागी भएर प्रदेश नम्बर दुईको आफै नेतृत्व गरिरहेको अवस्थामा संविधान दिवसलाई किन कालो दिवसको रूपमा मनाउँदैछ, यसको मकसद के हुनसक्छ? राजपाका एकजना प्रभावशाली नेता राजेन्द्र महतो प्रत्यक्ष टेलिफोन सम्पर्कमा भएको छ। राजेन्द्रजी, देशभर संविधान दिवसलाई उल्लासका साथ मनाउँदा तपाईँहरूले कालो दिवस भनेर मनाइदिनु भयो, किन? यो आजभन्दा तिन वर्ष ठ्याक्कै तिन वर्ष पहिले आजकै दिन संविधान जारी भएको थियो, कुन अवस्थामा जारी भएको एकचोटि सम्झिनुहोस्। मधेसमा मातम मनाइरहेको, मधेस आन्दोलन चलिरहेको त्यति बेला अन्धाधुन गोली चलाएर मान्छेलाई मारेर त्यहाँ मधेसमा मातम भइरहेको शोकमा डुबिरहेको बेलामा संविधान जारी भएको थियो, अर्थात् विरोधको बिचमा चाहिँ संविधान जारी गरेको, त्यो अवस्थामा कुनै परिवर्तन भएको छैन। तिन वर्षमा कुनै परिवर्तन भएन, कुनै संशोधन सुधार भएन र जुन कामको लागि, जुन कुराको लागि यहाँ भयो त्यो आन्दोलनलाई कुनै पनि त्यो इस्युहरू एड्रेस गर्ने काम आजसम्म भएको छैन। त्यसैले जुन अवस्थामा विरोधको बिचमा संविधान जारी भयो आज पनि सोही अवस्था रहेकोले विरोध दिवस नमनाउने त के दिवस मनाउने? तर तपाईँ त त्यही संविधानको धारा उपधाराहरूमा टेकेर निर्वाचनमा सहभागी भएर प्रदेश नम्बर दुईको त नेतृत्व पनि सम्हालिसक्नुभयो, अझै पनि तपाईँहरू संविधानको विरोध गर्ने? संविधानको पुरै संविधान हामीले गरेको होइन, पुरै संविधानको विरोध गरेको होइन, संविधानको त्यो प्रावधान र त्यो धाराहरूको हाम्रो विरोध छ जसमा हाम्रो अधिकार पोसिएको छ, हामीले खोजेको अगाडि पाएको छैन। यो संविधान अधुरो अपुरो संविधान हो, अधुरो अपुरो संविधानमा चाहिँ खुसी मनाउन मिल्दैन, त्यसको विरोध नै गर्नुपर्छ। जबसम्म यो संविधान पूर्णता प्राप्त गर्दैन, सम्पूर्ण नेपालीको संविधान बन्दैन, जबसम्म यो देशमा हिमाल पहाड तराई मधेसमा रहेका शोषण उत्पीडनमा परेका मधेसी दलित जनजाति मुस्लिम थारू लगायतका जनताले अधिकार सुरक्षित पाउँदैन, तबसम्म यो संविधानको ती प्रावधानहरूको विरोध भइरहन्छ। प्रश्न के गर्न खोजे भने यहाँले संविधान जारी भइसकेपछि यहाँहरूले एउटा नाकामा नै अवरुद्ध गरेर पाँच छ महिना जति नाका अवरुद्ध गर्नुभयो, मुलुकमाथि नाकाबन्दी लाग्यो, त्यति बेला पनि केपी ओली नेतृत्वको सरकार थियो, तर पछि यहाँहरू संसदमा आउनुभयो र यति बेला केपी ओली नेतृत्वको सरकारको समर्थक सङ्घीय सरकारमा हुनुहुन्छ, प्रदेश सरकारमा यही संविधान कार्यान्वयनका लागि तपाईँहरू नेतृत्व गरिराख्नु भएको छ भने आज कालो दिन मनाइरहँदा तपाईँलाई मधेसका जनताले पत्याउँछन्? अब नबनाएको भए मधेसको जनता पत्याउने अप्ठ्यारो हुन्थ्यो, जनताको भावना अनुसार, मधेसको होइन, हिमाल पहाड मधेस थर्मटको जनताको भावना अनुसार यो काम जरुरी थियो, किनभने यही अवस्था संविधान विरोधको बावजुद, हाम्रो विरोधको बावजुद गोलीबारी गरेर हत्या हिंसा गरेर संविधान जारी भएको थियो र जुन कुराको लागि त्यति बेला विरोध, त्यो कुराको विरोध अहिले पनि छ र त्यो नभएसम्म विरोध जारी रहन्छ। संविधानको सबै प्रावधानको विरोध छ, त्यही संविधानको भित्र हामी सांसद छौँ, शपथ खाएका छौँ, त्यही संविधानको तहत दुई नम्बर पेट हाम्रो सरकार पनि छ, त्यो हामीलाई थाहा छ। त्यसैले संविधान, पुरै संविधान पुनर्लेखन वा पुरै संविधान रिजेक्टको कुरा राज्यपालले गरेको छैन, तर त्यो संविधानमा आवश्यक संशोधन सुधार नभएसम्म यो संविधानलाई विरोध गरिन्छ। ती कुराहरूलाई संशोधन को माध्यमबाट जनताको मागलाई सम्बोधन गराउन हर सम्भव प्रयास र दबाब चाहिँ सरकारले दिन्छ। तर तपाईँहरूले दोहोरो चरित्र निभाउनु भयो नि, यता सरकारलाई नैतिक समर्थन छ भनेर समर्थन पनि जनाउने अनि उता कालो झन्डा पनि देखाउने, यो कस्तो द्वैत चरित्र? यो तपाईँ पत्रकारको लाइक म के भनौँ, पत्रकारले यसरी चरित्र देखाउन मिल्छ कि मिल्दैन, पत्रकारले कुनै पार्टीलाई दोहोरो चरित्र देखाएको भन्न मिल्छ कि मिल्दैन तपाईँ सोध्नुहोस्। यो पनि सरकारलाई इतिहास जनमत बोकेको शक्तिशाली सरकार, सक्षम सरकार, जो संविधान संशोधन गर्न सक्छ त्यो सरकारले हामी गर्छौँ भनेपछि हामीले समर्थन गरेका हौ। त्यसैले सकारात्मक रवैया अपनाउनु, सकारात्मक सहयोगात्मक रवैया अपनाउनुलाई दोहोरो चरित्र भन्ने पत्रकार कस्तो होला, त्यो मिडिया कस्तो होला, त्यसलाई हामी आश्रम लागेको छ।
त्यसैले हामी अहिलेसम्म सकारात्मक हो भएको छ। यो छ महिनामा तपाईँहरूले कति पटक सरकारको पार्टीसँग वा सरकारसँग संविधान संशोधन गर्नै पर्छ भनेर छलफलका लागि जानुभयो, कति पटक ज्ञापन पत्र बुझाउनुभयो? पटक पटक हामी लिखित रूपमा ज्ञापन दियौँ, संसदमा दिनहुँ जस्तो हाम्रो आवाज उठिरहेको छ, सरकारले आफ्नो वाचा पुरा गरोस्, विगतमा गरेको सम्झौता अनुसार चाहिँ सरकारले काम गरोस्, संविधानमा जुन त्रुटिहरू त्यसलाई करेक्सन गरोस्। पटक पटक लिखित रूपमा ज्ञापन दिएका छौँ, संसदमा दिनहुँ रूपमा आवाज उठाएको छ, सडक चाहिँ सडकमा गएको छैन। जुन दिन धैर्यको बाँध टुट्छ, जुन दिन भरोसा विश्वास हट्छ, त्यो दिन सडकको बाटो अख्तियार गरेपछि अनि त्यति बेला तपाईँ मिडियाका मान्छेहरू बल्ल थाहा पाउनुहुन्छ ल विरोध पो भएछ त। शान्तिपूर्ण तरिकाले नरम हिसाबले विरोध गर्दा त्यसले विरोधै नमान्ने त्यो भएन नि। दैनिक रूपमा हामी यो सरकारलाई ध्यान आकर्षण गराउने काम बडा सरल सहज र नरम ढङ्गले गरिरहेको, किनभने सरकार सकारात्मक रूपमा जवाब दिइरहेको काम चाहिँ गरेको छैन। त्यसैले हामी धैर्य गरेर बसेका छौँ, हाम्रो धैर्यको बाँध नटुटोस् हामीले त्यही कामना गरेकोलाई। सरकारको समर्थक भएर संविधानका विरुद्धमा कालो दिन मनाउन मिल्छ? यो नैतिकता राजनीति तपाईँ कुन गणित पढ्नु भएको छ त्यति पनि अब राजनीतिक त ज्ञान त हामीलाई त छ। सरकारलाई संविधान मार्फत सुधारको लागि सरकारलाई समर्थन गर्ने र जे कुरा पुगेको छैन त्यसको लागि विरोध गर्ने, यो त जगजाएर दुनियाँ भइरहेको। दुनियाँमा कुन दोषको आधारमा समर्थन गर्ने, राम्रो काम गर्यो भने समर्थन गर्ने, गलत गर्यो भने विरोध गर्ने, यो त सरकारलाई एब्सोल्युट चाहिँ समर्थन। सरकारमा गएको त्यो सरकारमा जो सभा थियो उसको दायित्व हुन सक्छ, हामी सरकारमा गएको होइन, बाहिरबाट कुन दोषको आधारमा गरेका हौँ र यो सबै काम गर्छु सरकारले भनेपछि त्यसलाई समर्थन गरेको हो। जुन दिन विश्वास टुट्छ त्यो दिन समर्थन गरी फिर्ता हुन्छ र सडकदेखि सदनसम्म सङ्घर्ष अगाडि बढ्छ। हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद। ल, तपाईँले पनि बहुत धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय जनता पार्टीका नेता राजेन्द्र महतो। आज संविधान दिवसको दिनलाई राज्यपालले प्रदेश नम्बर 2 लगायत मधेस केन्द्रित जिल्लाहरूमा क्षेत्रहरूमा कालो दिवसको रूपमा यसलाई मनायो, यो कारण के भनेर हामीले जान्ने कोसिस गर्यौँ। हामी एकैछिन विश्राम लिन्छौँ, विश्रामपछि अरू विषय र प्रसङ्गहरू जोड्नेछौँ। विश्रामपछि स्वागत छ, हामी प्राइम न्यूजमा छौँ। यो सरकार गठन भइसकेपछिको अहिलेसम्मको सबैभन्दा उपलब्धिको रूपमा हेरिएको मध्ये एउटा यातायात क्षेत्रको सिन्डिकेट हटाउनु पनि हो। सरकारले यातायात क्षेत्रमा रहेको सिन्डिकेटलाई हटाउँदै सबैले सबै सडकमा सवारी साधन गुडाउन पाउने र कुनै पनि समितिको सिन्डिकेट नरहने व्यवस्था गरेको थियो, जसको चौतर्फी रूपमा सरकारले प्रशंसा पनि बटुल्यो। तर यातायात व्यवसायीहरूका जुन ब्याङ्क खाताहरू रोक्का गरिएको थियो, सिज गरिएको थियो, दशैं तिहार छठ पर्व लगायतका पर्वहरू नजिकिएपछि राजधानीबाट बाहिरिने जनसङ्ख्या बढ्छ र यसका लागि अग्रिम टिकट बुकिङ गर्नुपर्ने हुन्छ। यसमा व्यवसायीहरूसँग सरकार झुक्नु पर्यो र सिज गरिएका ब्याङ्क खाताहरू खोलिए। तर ब्याङ्क खाताहरू खोलिएकै दिन पेट्रोलियम पदार्थको मूल्य बढ्दा फेरि यातायात व्यवसायीहरूले अग्रिम बुकिङ नगर्ने भनेका छन् र अब सरकार फेरि अप्ठ्यारोमा परेको छ। दशैं जस्ता पर्वहरू नजिकै आउँदाखेरि करिब एक महिना अघि नै टिकट बुकिङको कामलाई अगाडि बढाउने गरेको थियो, तर यो वर्ष अन्यल सिर्जना भएको छ। असोज 5 गतेबाट टिकट बुकिङ सुरु गर्ने भनेर जुन सहमति भएको थियो यातायात व्यवस्था विभाग र नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ बीच, त्यो सहमति तुहिएको छ पेट्रोलियम पदार्थको मूल्य वृद्धिलाई कारण देखाएर, कि मूल्य वृद्धि फिर्ता गर कि भाडा दर बढाऊ, यो अडानका साथमा यातायात व्यवसायले टिकट बुकिङलाई सुरु गरेन। यसको असर आम सर्वसाधारणलाई यो पर्वको नजिक देखिने निश्चित भएको छ। लामो रस्साकसीपछि यातायात व्यवसायीसँग झुकेर सरकारले दशैंका लागि अग्रिम टिकट बुकिङ खुला गर्न सफल भयो। आफैले बन्द गरेको यातायात समितिका खाता सञ्चालन गरिदिएर अग्रिम टिकट बुकिङ खोल्न सफल भएको सरकारको सफलतामा यातायात व्यवसायीले एक दिनमै ब्रेक लगाइदिएका छन्। सरकारले यातायात व्यवसायीको खाता सञ्चालन गरेकै दिन पेट्रोलियम पदार्थको भाडा बढाएपछि व्यवसायीले भाडा समायोजन गर्ने वा मूल्य वृद्धि फिर्ता लिने विकल्प रोज्न सरकारलाई अल्टिमेटम दिएका छन्। उनीहरूले तत्काल मूल्य वृद्धि फिर्ता नलिए शुक्रबारदेखि सुरु हुने अग्रिम टिकट बुकिङ नखोल्ने चेतावनी दिएका छन्। मध्यरातबाट
फेरि फ्युलमा 3 रुपियाँको दरले, पेट्रोलमा 2 रुपियाँ, फ्युलमा 3 रुपियाँको दरले बढ्यो र यो सबै क्यालकुलेट गर्दाखेरि अहिले यो बिचमा आएर 31 रुपियाँको चाहिँ डिफ्रेन्सेस आइसकेको छ। यो 31 रुपियाँको डिफ्रेन्सेस हामीले कभर गर्न सक्दैनौँ। त्यो हुनाले हामीले के भन्यो भन्दाखेरि अहिले भाडा बढाउने भन्दा पनि यसको डाइरेक्ट असर आम उपभोक्तामा पर्ने भावनाले हाम्रो फेरि युजर भनेको निम्न वर्ग र मध्यम वर्ग नै हाम्रो युजर रूप भएको हुनाले, उपभोक्ताहरू भएको हुनाले, नागरिक भएका कारणले हामीले के भन्यो भन्दाखेरि सरकारले गरेको चाहिँ मूल्य वृद्धि फिर्ता लिएर चाहिँ यसलाई सहज वातावरण बनाइदिनु पर्यो भन्ने हाम्रो भनाइ थियो। यता टिकट असोज 5 गते पनि नखुल्ने भएपछि दशैंका लागि घर जाने यात्रीहरू भने अन्यलमा परेका छन्। सर्वसाधारणले सरकार र यातायात व्यवसायको द्वन्द्वमा आफूहरू घुनचाहिँ पिसिएको गुनासो गरेका छन्। सरकारले चाडपर्वको नजिक इन्धनको मूल्य वृद्धि गरिदिँदा यातायात व्यवसायले टिकट बुकिङ नखोलेको भन्दै सरकार र व्यवसाय त कुटी झै गर म रोई झै गर्छु भन्ने शैलीमा प्रस्तुत भएको आरोप लगाएका छन्। अब यो पेट्रोल पर्दा बढ्दै गर्ने भाडा नबढ्दै गर्दा व्यवसायीले पनि त अब आखिर लाखौँ खर्च गरे हुन्छ। अब उनीहरूले पनि त अब सम्भवित त्यो 40-50 लाखको हो। अब गाडी त्यसै बुढाउनु पनि त सक्दैन। 81 यत्रो आउँदाखेरि मार त दुवैलाई हामी त पऱ्यौँ पऱ्यौँ, व्यवसाय पनि मारमा परेका छन्। मलाई दुःख थिए तिनीहरूले, सरकारले तिनीहरूलाई पेल्न खोज्यो भने तिनीहरूले हामीलाई पेल्न खोज्छन् होइन। हामी यात्रा मान्छे, धेरै टाढा जाने मान्छे, यताउति गर्ने मान्छे, अनि यो जानवरमा मूल्य वृद्धि गऱ्यो अनि टिकटै नखुले बन्द गऱ्यो भने त हामीलाई नै घाटा हुन्छ। अब जान हामी दसैँमा टाइममा पुग्नुपर्ने हुन्छ। त्यही टाढा टाढाको मान्छे, सुदूरपश्चिमको मान्छे, पूर्व इलामको मान्छे, काँक्राभित्ताको मान्छे, हामीलाई जान अप्ठ्यारो हुन्छ। यातायात व्यवसायीले हरेक वर्ष अग्रिम टिकट बुकिङ खुलाउने क्रममा आफ्ना माग सम्बोधन गराउनका लागि विभिन्न समस्याहरू खडा गर्ने गर्छन्। झन् यसपटक सरकारले नै इन्धनमा मूल्य वृद्धि गरेर आगोमा घिउ थप्ने काम गरेको छ। हप्तामै दोस्रो पटक गरिएको पेट्रोलियम पदार्थको मूल्य वृद्धिले पेट्रोलियम स्वचालित मूल्य प्रणालीको मात्र खिल्ली उठाएको छैन, सरकारको गैर जिम्मेवारीलाई समेत उदाङ्गो बनाइदिएको छ। सरकार र यातायात व्यवसायीका आफ्ना सवालहरू होलान्, तर कुनै पनि बहानामा यात्रुले दुःख पाउनु हुँदैन अनि सर्वसाधारणको महान चाड दशैंलाई खल्लो हुन नदिन सरकार र व्यवसाय दुवै जिम्मेवार भन्नुपर्छ। क्यामेरामा नवीन राणाका साथमा अप्सरा लामिछाने, काठमाडौँ। र वैशाख 18 गते जसरी यातायात व्यवसायी र सरकार बीच सिन्डिकेट अन्त्य गर्नको लागि एउटा सहमति भएको थियो, त्यसपछि यातायात व्यवसायीहरू तल परेको थियो र सरकार माथि थियो। सरकारले एक ढङ्गले भन्ने हो भने यातायात व्यवसायीलाई एउटा सीमा घेराभित्र राखेको थियो र त्यो घेराबाट तोड्दै यति बेला यातायात व्यवसायीहरू आफ्नो अडान राख्ने र सरकारलाई गलाउने अवस्थामा पुगिसकेको छ। यो भनेको सिन्डिकेटबाट अन्त्य हुने अवस्थामा पुगेर यातायात व्यवसायीहरू खुम्चिसकेको अवस्था थियो, तर अहिले फेरि त्यो उनीहरूले आफ्नो सीमा क्षेत्रलाई बढाउने अवस्थामा पुगिसकेको छ। सिन्डिकेट फेरि बिउतिने सम्भावना प्रचुर बन्दै गएको छ। हामी अरू बाँकी विषय र प्रसङ्ग लिएर उपस्थित हुन्छौँ ब्रेकपछि। ब्रेकपछि स्वागत छ, हामी प्राइम न्यूजमा छौं। नेपालको संविधानले शिक्षालाई मौलिक हकको रूपमा ग्यारेन्टी गरेको छ, अर्थात् 12 कक्षाको शिक्षा निशुल्क पढ्न पाउनेछन् देशको जुनसुकै भागमा रहेका विद्यार्थीहरूले पनि। तर सुर्खेतको सदरमुकाम वीरेन्द्रनगर भन्दा 20 किलो मात्रै टाढा रहेको श्री विजयेश्वर माविका विद्यार्थीहरू 2071 सालमा आएको बाढीले विद्यालय बगाएपछि निरन्तर रूपमा खुला आकाशमुनि पढ्न बाध्य छन्। न पानीको व्यवस्था छ, न पाठ्य पुस्तक छ, न भवन छ। सरकारले शिक्षालाई मौलिक हकको रूपमा राखेर ग्यारेन्टी गर्दै सबैलाई विद्यालय र शिक्षालयको दायरामा ल्याउने र राष्ट्र नै पूर्ण साक्षर घोषणा गर्ने भनेर अभियान चलाइरहँदा, नारा लगाइरहँदा सुर्खेतको वीरेन्द्रनगर भन्दा 20 किलोमिटर टाढा एउटा विद्यालयको अवस्था हेरौँ यो रिपोर्टमा। विजयेश्वरी माविले विगत 2 वर्षदेखि खानेपानी र कक्षा कोठाको समस्या भोगिरहेको छ। 2071 साल साउन 29 गते आएको बाढीले विद्यालय बगाएपछि न्यूनतम आवश्यकता समेत पूर्ति गर्न सकेको छैन। कक्षा कोठाको समस्याले विद्यार्थीहरूको पठन पाठनमा समस्या भइरहेको छ। ती समस्या सामाजिक विकास मन्त्रालयसम्म पुगेर गुनासो गर्दा समेत सुनवाई नभएको विद्यालयका प्रधानाध्यापक टेक बहादुर कार्कीले बताउनुभयो। उहाँले कक्षा कोठाको अभावले कक्षा शिशुदेखि एकसम्मलाई अहिले एउटै कक्षामा राखेर पढाउनु पर्ने बाध्यता रहेको बताउनुभयो।
2071 साउन 29 को बारे में जब 2024 साल में स्थापना भएको विद्यालय को पूरे संरचना भेरी नदी को बारे में नष्ट पारे त्यसपछि हामी एक किसिम को कठिनाई अवस्था में थी त्यति हुँदा हामी पनि ती दुईटा तीन कोठे र दुई कोठे भवन चाहिँ 2075 जेठ 15 गते को हावाहुरीले उडाइदिँदाखेरि अहिले चाहिँ विद्यार्थीहरूलाई क्लासमा राखेर पढाउन चाहिँ अलिक कठिनाई उत्पन्न भएको छ। बाल विकास र कक्षा एकलाई समय राखेर पढाउनु पर्ने बाध्यात्मक स्थिति सिर्जना भएको छ। यता विद्यार्थीहरूले खाने पानी नहुँदा टाढाबाट बोकेर खाने गरेको बताएका छन्। पानीको समस्याले गर्दा टोयलेट गर्नको लागि समेत समस्या रहेको विद्यार्थीहरूले गुनासो गरेका छन्। स्कूल प्राङ्गणमा धारा देखिए पनि पानी भने कहिले नआउने विद्यार्थीहरूको भनाइ छ। हामीलाई एकदमै समस्या भयो, खाने पानीको जान 15 मिनट जति लाग्छ पर जाना। अनि त्यहाँ चाहिँ टोयलेट पाउने फोहोर छ, निकै फोहोर बन्छ। हामी आइतबारदेखि शुक्रबारसम्म हामी विद्यार्थीले पालि पालि कक्षा एक कक्षा हाल्छौँ, त्यसै गरी नै सफा भएका छौँ। हामीलाई खाने पानीको चाहिँ समस्या छ। आफूहरूले पटक पटक निर्णय गरेर पठाए पनि गाउँपालिकाले वास्ता नगरेको स्थानीय वडा सदस्य कर्ण बहादुर कार्कीले बताउनुभयो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष समेत रहेका कार्कीले गाउँपालिका अध्यक्षलाई बारम्बार ताकेता गर्दा समेत वास्ता नगरेको उनको भनाइ थियो। दर्शकबिन, यो विद्यालय श्री विजयेश्वर जुन सुर्खेतको वीरेन्द्रनगरबाट 20 किलोमिटर टाढा छ र त्यो विद्यालयका प्राध्यापकले गाउँपालिकाका अध्यक्ष सहित संघीय सरकारका सम्बन्धित मन्त्रालयमा समेत धाउने काम गरे तर कुनै सरकारले पनि पहल गरिदिएन। मुलुक संघीय संरचनामा गइसकेपछि त्यो विद्यालयको दायित्व गाउँपालिकाभित्र पर्दथ्यो तर त्यो गाउँपालिकाबाट सम्बोधन हुन सकेन, न प्रदेश सरकारबाट न संघीय सरकारबाट। त्यसकारणले पनि संघीयता गाउँ गाउँसम्म अधिकार पुग्यो र संघीयताका मार्फत सिंहदरबारको अधिकार गाउँमा हुन्छ भन्ने कुरामा जनता विश्वास गर्न सकिरहेका छैनन्। हामी प्राइम न्यूजमा छौँ, छोटो विश्राम लिन्छौँ। विश्रामपछि स्वागत छ अब आर्थिक समाचार। बाँकी राष्ट्रिय निकुञ्जले चालु आर्थिक वर्षमा मध्यवर्ती क्षेत्र व्यवस्थापनका लागि 17,68,000 रुपियाँ बजेट विनियोजन गरेको छ। विगतका वर्षहरूमा 80-90 लाखसम्म बजेट विनियोजन भएकोमा चालु आर्थिक वर्षका लागि 17.5 लाख रकम विनियोजन गरेको हो। छुट्याइएको रकम मध्ये बाँकी निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्ने बाँकेसहित सल्यान र दाङ जिल्लाका 9 मध्यवर्ती क्षेत्रका सामुदायिक वनमा बाँडफाँड गरिने निकुञ्जले जनाएको छ। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले कालापत्थर सम्मेलन मार्फत बाघ संरक्षणका लागि बाँकी निकुञ्ज घोषणा गरेका थिए। यो निकुञ्जमा 300 प्रजातिका चरा, 22 जातिका सरीसृप, 7 उभयचर, 7 जातका उभयचर, 55 जातिका माछा रहेको निकुञ्जले जनाएको छ। अब मनोरञ्जन समाचार। अभिनेता विपिन कार्की र अभिनेत्री नम्रता श्रेष्ठको मुख्य भूमिका रहेको चलचित्र प्रसादको लिरिकल भिडियो सार्वजनिक भएको छ। लै लै बोलको गीतमा सुभाष भूषालको संगीत र केतन छेत्रीको स्वर सुन्न सकिन्छ। गीतका शब्दहरू गणेश साईले लेखेका हुन्। भिडियोमा केही चल अचल दृश्यहरू छन् जसमा विपिन र नम्रताको जीवन भोगाईहरू देखाउन खोजिएको छ। मंसिर 21 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्रमा विपिन र नम्रता सँगै निश्चल बस्नेत लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। चलचित्रलाई दिनेश राउतले निर्देशन गरेका हुन्। रात
रातको कुरा बोलको गीतमा अभिनेत्री प्रियङ्का कार्की र अभिनेता प्रमोद अग्रहरीको इन्टिमेट सिन पछि चलचित्र कथा काठमाडौँको चर्को आलोचना र विरोध भइरहेको छ। ट्रेलरमा पनि यी दुईका इन्टिमेट सिनहरू समावेश गरिएका छन्। त्यस पश्चात यो चलचित्रको सेन्सर कसरी होला भन्नेमा धेरैले प्रश्न उठाएका थिए। यसैबीच चलचित्र कथा काठमाडौँको सोमबार सेन्सर पास भएको छ। बोर्डले कथा काठमाडौँलाई पीजी सर्टिफिकेट दिएको छ। अब यो फिल्म हेर्न 16 वर्ष मुनिकाले अभिभावक लिएर जानुपर्ने हुन्छ। निर्देशक संगीता श्रेष्ठका अनुसार चलचित्रका केही सिनहरू काट्न लगाएर सेन्सर बोर्डले यो चलचित्रलाई पीजी सर्टिफिकेट दिएको हो। चलचित्र आगामी असोज 12 गतेबाट प्रदर्शनमा आउँदैछ। म नहुँदा तिमी मलाई मिस गर्छौ कि गर्दैनौ? काम छ नि, मलाई मिस गरेर बसिराख्नु तिमीलाई। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्राम अघि अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरिया परमाणु कार्यक्रमलाई स्थगित गर्दै मिसाइल इन्जिन परीक्षण साइट र प्रक्षेपण केन्द्र स्थायी रूपबाट बन्द गर्न सहमत भएको छ। दक्षिण कोरियाका राष्ट्रपति र उत्तर कोरियाका नेता बीच छलफल भएपछि सो सहमति जुटेको हो। यसबाट अमेरिका र उत्तर कोरिया बीच पुनः वार्ताको ढोका खुल्ला हुने सम्भावना पनि उत्तिकै बढेको छ। अब खेल समाचार। एसियन फुटबल काउन्सिल एएफसी अन्डर 16 महिला च्याम्पियनसिप छनौटको आफ्नो पहिलो खेलमा नेपाल फिलिपिन्ससँग पराजित भएको छ। बुधबार सशस्त्र प्रहरीको हलचोक मैदानमा भएको खेलमा महिला च्याम्पियनसिप छनौटको समूह ईमा रहेको आयोजक नेपाल फिलिपिन्ससँग 4-0 गोलन्तरले पराजित भएको हो। काठमाडौँको हलचोक स्थित नेपाल एपिएफ क्लबको खेल मैदानमा नेपाल विरुद्ध फिलिपिन्सले सुरुवातमै दबावमा राखेको थियो। खेलमा नेपालले कुनै पनि समय फिलिपिन्सको पोस्टमा आक्रमण गर्न सकेन। फिलिपिन्सको जितमा कप्तान मारिया लाजोले दुई तथा मिकाइला भिरासिन र सिमोन्सले समान एक गोल गरेकी थिइन्। लगातार दबावमा खेलेको नेपालले फिलिपिन्सलाई पहिलो हाफमा 2-0 पछि पारेको थियो। फिलिपिन्सको जितका लागि कप्तान मारिया लाजोले लगातार 2 गोल गरिन्। उनले खेलको 42 र 45 मिनटमा गोल गर्दै टिमलाई नेपाल विरुद्ध 2 गोलको अग्रता दिलाइन्। दोस्रो हाफमा पनि नेपालले 2 गोल खान पुग्यो। 75 मिनटमा सिमोनसले गोल गर्दै खेललाई 3-0 पुर्याएको थियो। खेलको 82 मिनटमा मिकेला भ्यालेन्सिन लिले उत्कृष्ट गोल गर्दै फिलिपिन्सका लागि निर्णायक गोल गरेपछि नेपाल खेलमा 4-0 पराजित हुन पुगेको थियो। बुधबारै भएको पहिलो खेलमा म्यानमारले मलेसियालाई 3-0 सहज जित निकालेको छ। तिनै गोल दोस्रो हाफमा भएको थियो। म्यानमारकी म्याक्नो एखिनले ह्याट्रिक पुरा गरेकी थिइन्। नेपालले शुक्रबार म्यानमारसँग खेल्नेछ। सोही दिन फिलिपिन्स र मलेसियाले पनि खेल्नेछ। छनौटको अन्तिम खेलमा नेपालले मलेसियासँग सेप्टेम्बर 23 खेल्नेछ। सोही दिन फिलिपिन्स र म्यानमार बीच खेल हुनेछ। समूह ईको छनौटमा आयोजक नेपाल सहित मलेसिया, म्यानमार र फिलिपिन्स रहेका छन्। हरेक समूहको शीर्ष दुई टोलीले सन् 2019 थाइल्यान्डमा आयोजना हुने एएफसी अन्डर 16 प्रतियोगितामा स्थान बनाउनेछ। उत्तर कोरिया, दक्षिण कोरिया र जापानले स्थान बनाइसकेका छन्।
फिलिपिन्स विरुद्धको आजको खेलमा नेपालले हार बिहोरेसँगै आगामी खेलका निम्ति नेपालले अझै बढी अभ्यास र अझै बढी मेहनत गर्न अपरिहार्य छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा नवीन भण्डारीका साथमा प्रसन्न ढुङ्गाना, हलचोक, काठमाडौँ। अब मौसम सम्बन्धी जानकारी। यसँगै हामी माउन्टेन प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। शान्ति, सुशासन, विकास र समृद्धिका लागि संविधान कार्यान्वयन सरकारको पहिलो प्राथमिकता रहेको प्रधानमन्त्री ओलीको भनाई। संविधानले सबैको भावना समेटेको दावी। नेपालको लोपोन्मुख समुदाय राउती पनि संविधान दिवसमा सहभागी। संविधान दिवस थाहा नभए पनि रमाइलोका लागि सहभागी भएको राउती मुखियाको भनाई। देशैभरि विविध कार्यक्रम गरी संविधान दिवस मनाइयो। जनअपेक्षानुरूप परिवर्तनको महसुस हुन नसकेको जनगुनासो। बडा दशैंका लागि अग्रिम टिकट बुकिङ गर्न सरकार र यातायात व्यवसाय बीच भएको सहमति बिथुलियो। इन्धनको मूल्य वृद्धि गरेको भन्दै व्यवसायीको असन्तुष्टि। सुर्खेतको बराहा क्षेत्र गाउँपालिकाको एक सामुदायिक विद्यालयमा कक्षा कोठामा विद्यार्थीको पठन पाठन प्रभावित। खानेपानीको व्यवस्था नहुँदा विद्यार्थीहरू समस्यामा। उत्तर कोरिया मिसाइल परीक्षण प्रक्षेपण केन्द्र स्थायी रूपमा बन्द गर्न सहमत। दक्षिण कोरियाको राष्ट्रपतिको उत्तर कोरिया भ्रमण फलदायी। र एएफसी अन्डर 16 महिला च्याम्पियनसिप छनौटको पहिलो खेलमा नेपालको लज्जास्पद हार। फिलिपिन्ससँग 4-0 गोलले पराजित। हवस् त, माउन्टेन प्राइम न्युज अहिलेलाई सकियो। हाम्रा समाचार र कार्यक्रमहरू www.emountainTV.com, माउन्टेन टेलिभिजनको अफिसियल युट्युब, youtube.com/MountainTV अफिसियल र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।